यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपार्कको दारी हाल्या हो भने पल साले पनि त्यही रत्नपार्कको दारी हाल्या हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू। एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने, तिमीले मेरो कहिले स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गरे, त्यसै हामी सुदर्शन थापालाई विश्वास गरेको खाली बलीको ऊ ल्याएर माथि तल राखेर आएको एउटा मात्र खाली बलीको स्टेप्स छ त्यो कोरियोग्राफी भनेर भनिदिनुहोस्, एउटा मात्र उसले गलत प्रनाउन्सिएसन, यो चाहिँ प्रनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट होइन अस्ति त्यसले पनि लाएर आएको थियो, त्यो उसले लाएर आएको क्या भनेर भन्नुभयो कि, अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ यहाँ लाउनुलाई भनेर भने, अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के, हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारिएर आउँदैन, र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन, र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार, र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भन्नु आइरहनु, मलाई किन खल्लो लाग्छ, र एज अ पेसेन्जर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन चाहिँ नि, त्यो नरेश दाईले के बोल्नुहुन्छ, हामीलाई के नयाँ भनिदिन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ, र आफूले अझै के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। त दाई आज एकदमै खुसी लागेको छ, लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ, र हाम्रो पनि दिन आउने होला तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। थ्याङ्क यू सो मच दाई, र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जसरी क्याप्टन अफ द सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसा भन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको बिकज अफ रिजन सुदर्शन थापा नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा, र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा। आज टिमले मैले स्क्रिप्ट कहिले भने, एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने, तिमीले मेरो कहिले स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गरे, त्यसै हामी सुदर्शन थापालाई विश्वास गरेको, र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ, ल एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ, र होपफुल्ली हामीले भदौ 21 सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला, नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै ग्राममा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु, किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर, त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ, त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै थ्याङ्क यू सो मच। रामायणलाई आई थिङ्क अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा, अब लभ सङ आउँदा हाम्रो सायद प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहीँबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, थ्याङ्क यू सो मच, एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, त्यो तुमेमै के हुन्छ तर काम बेस्ट निस्किनु पऱ्यो होइन, त त्यो नै निस्केको छ। र सबैजनालाई, टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु, हरेक चिजमा दुःख सुख लक्ष्मण त अनि के सीताको नि लक्ष्मण होइन, अनि त्यही हो। र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ, हुन्छ, र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दा, हाम्रो इजर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। त्यो पत्रकारको भूमिका निर्वाह गरिरहँदाखेरि राम्रो कुरा लिइरहँदाखेरि नराम्रो कुरा पनि झकझकाउनुपर्छ, औल्याउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो मुभी गरिरहँदा, त्यो त्यो बुझिसकेपछि नै अहिले आएर नेगेटिभमा चाहिँ लुकाइदिनु अनि पोजिटिभ मात्र ल्याउनु भन्नु कतिको स्वभाव होला त। नेगेटिभलाई भन्ने त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ, जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन, रामले यो गराएको छ भने गरेको चिज गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले भनेको क्या,
म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिज त म बुझ्छु, तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने, त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचाएको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन, त्यो कुन चाहिँ देखाउने तरिका म भर पर्छ भनेको। जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ, अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि, जस्तो हामीले पन्सालाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन, अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारी नआउँदैन र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन, र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ, त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ, त्यो दारीको लुक्सहरू त्यो कपालहरू त्यो दारीहरू हामीले जे पाए त्यहीँ हिँडेको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, यो रत्नपार्कबाट ल्याएर हाल्यो के गर्यो कसो गर्यो भने, तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपार्कको दारी हाल्या हो भने पल शाहले पनि त्यही रत्नपार्कको दारी हाल्या हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन, त्यो कारणले अब यो चिजहरू आउँछ राम्रै ल्याएको छ। अब के भन्नुभयो इन्डियन सिङ्गरहरूले नकास अजिजको प्रनाउन्सिएसन भएन भने, एउटा मात्र शब्द मैले त्यस मैले पहिला रेकर्डिङ गरेपछि सयचोटि सुने र रिलिज भएपछि पनि सयचोटि सुने, एउटा मात्र उसले गलत प्रनाउन्सिएसन यो चाहिँ प्रनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा त्यो गीतमा के खली बलीको ऊ ल्याएर माथि तल राखेर आउँछ, एउटा मात्र खली बलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन, त्यही त हो मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन नि, अनि फेरि हामीले फेरि घरमा गएर 50 हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो हेरिन्थ्यो हेरिन्थेन, अझै म दिनको 3-4 हेर्छु अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन, त्यो कारणले गर्दाखेरि केही राम्रो चिज गर्न खोजेका छौँ केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको अस्ति कसले ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट होइन अस्ति त्यसले पनि लाएर आएको थियो त उसले लाएर आएको क्या भनेर भन्नुभयो कि, अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ लाउनलाई भनेर भने, अब यस्तो छ हाम्रो समाज यस्तो छौँ हामीहरू के हाम्रो सोचाइमै यो छ हाम्रो, हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई केही परिवर्तन गरिदिनु भयो केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।